कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति। अच्युतं केशवं रामनारायणं, कृष्ण दामोदरं वासुदेवं हरिं, श्रीधरं माधवं गोपिकावल्लभं, जानकीनायकं रामचन्द्रं भजे। ओम श्री कृष्णाय नमो नमः। आजको यो बिहानी 2078 साल आषाढको 3 गते बिहिबारको हो र अब यो मनसुन सुरु भएको छ र बाढीले बितण्डा मचाइरहेको पनि छ। यता मेलम्चीतिर मनाङतिर है र पहिरो खस्ने बाढी आउने को समय भएको छ। अब भगवानले उनीहरूलाई सुरक्षित पारुन् यही कामना। र आज यो श्रीमद् भगवत गीता सुरु गर्नुभन्दा अगाडि चाहिँ म एउटा सानो कुरा भनौँ। मैले ब्रह्मकुमारीज अथवा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले निकालेको एउटा सानो क्यालेन्डर जस्तो रहेछ, जहाँ चाहिँ प्रत्येक दिन एउटा एउटा बाणी भनेको छ। र आजको बाणीमा चाहिँ के लेखेको छ भन्दाखेरि, कुनै पनि कुरा बुझ्नको लागि हैन, बुझ्नको लागि हामीमा के चाहिन्छ? ज्ञान भए पुग्छ। ज्ञान भयो भने हामी त्यो बुझ्छौँ। तर त्यसको अनुभूति गर्नको लागि चाहिँ हामीमा के हुनुपर्छ? अनुभव हुनुपर्छ। अनुभव नभइकन अनुभूति हुँदैन। जस्तो नि हामीहरूले पढेका छौँ आगो तातो हुन्छ भनेर। आगो तातो हुन्छ भनेर त पढे सबैले। अन्त बरफ चिसो हुन्छ भनेर त पढे। त्यो चाहिँ के भयो त भन्दा ज्ञान भयो। जब आगोमा लाई हामीले छुन्छौँ अथवा जब बरफलाई हामी छुन्छौँ अनि हामीमा अनुभूति हुन्छ नि, ए तातो भनेको त यस्तो रहेछ, चिसो भनेको यस्तो रहेछ, अनि त्यो के भयो? अनुभव भयो। र अनुभव ज्ञानभन्दा ठुलो हुन्छ। किनभने कहिलेकाहीँ ज्ञानले हामीलाई धोका दिन सक्ला, तर अनुभवले कहिल्यै पनि धोका दिन सक्दैन। र अब आजको 11औं अध्यायको दिन छ पढ्ने। यसमा के हुन्छ त भन्दाखेरि, यसको नाम के दिएको छ भन्दा विराट स्वरूप दर्शन योग। ओहो, आजको यस पाठमा त हामी विराट स्वरूपको बारेमा नि पढ्नेछौँ। अनि कसले विराट स्वरूपको दर्शन गर्न पाउँछन् भन्दाखेरि दुईजनाले। एउटा अर्जुनले, अर्को को छ त? सञ्जयले। सञ्जयलाई पनि दिव्य दृष्टि दिएको छ। उनले त्यो कुरुक्षेत्रमा जे भएको छ त्यो आफ्नो आँखाले देख्न सक्छन्। दुईटाले चाहिँ हेर्छन्। तर अब अर्जुनले सोधिरहेछन्। अर्जुनलाई एकदम ज्ञान प्राप्त गर्ने मन छ र श्रीकृष्ण भगवानलाई, आफ्ना सखालाई, आफ्ना परम पूज्य भगवानलाई सोध्छन्, हे प्रभु, हजुरले मलाई अनुग्रह गर्नको लागि हजुरले आफ्नो जो परम गोपनीय अध्यात्म विषयक वचन उपदेश दिनुभयो, हजुरको त्यस अमृत वचनद्वारा मेरो अज्ञान नष्ट भएर गयो। जुन जुन कुरा भन्नुभएको थियो मेरो अज्ञान सबै नष्ट भयो। हे कमल नेत्र, मैले हजुरद्वारा भूत सृष्टि रचनाको आवयव, त्यसलाई भन्छ, उत्पत्ति र प्रलयको बारेमा विस्तारपूर्वक सुनेको छु, तथा हजुरको अविनाशी महिमाको बारेमा पनि सुनेको छु, सुन्दै आएको छु प्रभु। हे परमेश्वर, हजुरले आफूलाई आफ्नो बारेमा जस्तो भन्नुहुन्छ ठीक त्यस्तै नै अनन्त र विशाल तथा सीमारहित हुनुहुन्छ। परन्तु हे पुरुषोत्तम, मलाई हजुरको ज्ञान, ऐश्वर्य, शक्ति, बल, वीर्य र तेजद्वारा युक्त ऐश्वर्यमय रूप मैले प्रत्यक्ष देख्न र अनुभव गर्न चाहन्छु। किनकि हजुरले मलाई जुन सत्य र दिव्य ज्ञान प्रदान गर्नुभयो, त्यो ज्ञानद्वारा मेरो मनमा हजुरको पूर्ण कार्यलाई दृश्यमै देख्ने लालसा जागेर आयो। प्रभु, हजुरको मुख्य रूप चाहिँ म हेर्न चाहन्छु।
योभन्दा पनि अर्को विराट रूप कुन छ त्यो हेरौँ प्रभु भनेर उनले भन्छन्। हे प्रभु, यदि म हजुरको दृष्टिमा आफ्नो दिव्य रूप देखाउन लायक छु भने, हजुरले त्यो रूप देखाउन मिल्छ भने र म हजुरको अनन्य भक्त हुँ, हजुरले यस्तो मान्नुहुन्छ भने, हे योगेश्वर, मलाई हजुरको त्यस अविनाशी स्वरूपको दर्शन गराउनुहोस्। म त्यो दर्शन गर्न चाहन्छु प्रभु। लौ न कसो गर्न सकिन्छ? त्यसपछि भगवान् श्रीकृष्ण भन्नुहुन्छ, हे पार्थ, तिमीले मेरो अनेक रूपले कार्य सम्पन्न गर्ने शक्ति र मेरो आफ्नो गुण हेरेर म सृष्टिको सम्पूर्ण कार्य आफ्नो शक्तिद्वारा सम्पन्न गरेको हुन्छु। त्यो कार्य सम्पन्न गर्ने मेरो शक्ति विग्रहको मुख्य आकृति भएको अलौकिक तथा दिव्य रूपलाई हेर। ल हेर त मेरो रूप कस्तो छ। हे भरतवंशी अर्जुन, तिमीले ममा नै सधैँ निहित रहने 33 प्रकारका देवताहरूमा 12 आदित्य हुन्। अदिति, 12 पुत्र, परिवर्तन, 8 वसुलाई ब्रह्माण्डको भूत अवस्था अर्थात् सृष्टिका अवयवहरू, 11 रुद्र अर्थात् 5 इन्द्रिय, 5 कर्मेन्द्रिय तथा 1 मन, यो बुझ है। 2 अश्विनी कुमार अर्थात् 1 विद्युत तथा 1 यज्ञ गरेर जम्मा 33 प्रकारका देवता र 49 मरुदगणलाई हेर तथा अन्य र अनेक प्रकारका नियम, परिवर्तन, निर्माण र लय तथा निर्माण, यी सबै विधानलाई जो तिमीले आजसम्म जानेका र देखेका थिएनौ, आज त्यस आश्चर्यमय मेरोमा आश्रित सबै रूप मेरो बारेमा तिम्रो ज्ञानले स्वीकार गर्न सक्ने सम्पूर्ण कार्यलाई हेर। हे अर्जुन, अब यही मेरो शक्तिमा केन्द्रित भएर रहेको एक देशमा नै स्थित चराचर सहित सम्पूर्ण स्थूल जगत, सूक्ष्म जगत र शाश्वत जगतलाई हेर। अन्य कोही विवरणलाई देख्न चाहेको भए पनि हेर भन्नुहुन्छ। तर तिमीले यी प्राकृत नेत्रद्वारा मेरो पुरा विवरण देख्नको लागि निसन्देह सामर्थ्य छैन। त्यसैले तिमीलाई मैले दिव्य रूपलाई देख्न र प्राप्त गर्नको लागि अलौकिक चक्षु प्रदान गर्छु। यही चक्षुद्वारा तिमीले मद्वारा यस सृष्टिमा हुने र भए गरेका तथा विद्यमानमा भइरहेको मेरो कार्य तथा विद्यमान ईश्वरीय योग शक्तिलाई पनि दृष्टिगोचर गर। ल हेर है, म तिमीलाई अर्को दिव्य ज्ञान चक्षु दिन्छु भनेर भगवान् श्रीकृष्णले अर्जुनलाई भनेपछि अब यता सञ्जयले भन्छन् धृतराष्ट्रलाई के भन्छन् त भन्दाखेरि, हे राजन, महायोगेश्वर र सबै कर्मको कर्मफल प्रदान गर्ने र कर्मअनुसार पापलाई पनि नाश हुने कर्मफल प्रदान गर्ने भगवानले शाश्वत ज्ञान प्रदान गरेर तथा दिव्य चक्षु प्रदान गरे पश्चात अर्जुनलाई आफ्नो परम ऐश्वर्ययुक्त दिव्य स्वरूप देखाउनुभयो। सबैतिर जाज्वल्यमान भएको कस्तो छ हेर्नुहोस्। आफैमा स्वप्रकाशित चेतनमय प्रकाश विद्यमान, सबै आफ्नो शक्तिले सृष्टि सञ्चालन तथा नियन्त्रण गर्ने, शक्तिलाई विद्यमान रूपले सबैतिर प्रवाहित भइरहेको, सबैतिर नियन्त्रण भइरहेको, सम्पूर्ण विभूतिहरूको मालिक, तेज र प्रकाशयुक्त, विभिन्न अवयव, अद्भुत दर्शनीय असीमित र परवाह गुण र दिव्य भूषणले युक्त, सुन्दरता तथा ऐश्वर्यले युक्त, दिव्य शस्त्र तथा दिव्य ज्ञानको मालिक, दिव्य स्वप्रकाश, सत्यको धारक, सम्पूर्ण शोभको मालिक, सुन्दरता तथा कलाको जनक, सबै प्रकारको सात्विक गुण सम्पन्न र शक्तिको अन्तिम बिन्दु, सबै प्रकारको आश्चर्यले युक्त, सीमा रहित र सबैतिर विद्यमान भएको सर्वगुण सम्पन्न, आदि मध्य र अन्त्यको उद्गम बिन्दु, सृष्टिको सम्पूर्ण अवयवको सञ्चालक तथा नियन्त्रक भएर सृष्टिलाई आफ्नो धुरीमा सधैँ विद्यमान रहने, विधानले सम्पन्न विराट स्वरूपले सम्पन्न भएको परमदेव श्रीकृष्णले अर्जुनलाई दिव्य चक्षुद्वारा दर्शन गर्नुभयो। सबैतिर विद्यमान स्वप्रकाश प्रकाशित भएको दृश्य अनुसार यस्तो लाग्छ, आकाशमा 1000 सूर्य एक पटक उदय भएको छ। 1000 सूर्य उदय हुँदा जुन प्रकाश उत्पन्न हुन्छ त्यस्तै जाज्वल्यमान चारैतिर प्रकाशित रहेको छ। त्यो प्रकाश पनि त्यही विश्वरूप परमात्माको चेतन बिन्दुबाट प्रकाशित भइरहेको छ। कस्तो रहेछ विराट स्वरूप हेर्नुहोस् त, त्यति चम्किलो। पाण्डु पुत्र अर्जुनलाई त्यस समय अनेक प्रकारले विभक्त अर्थात् पृथक पृथक अखिल ब्रह्माण्ड सम्पूर्ण संरचना तथा सम्पूर्ण देव तथा मरुदगण र सम्पूर्ण चेतना शक्ति तथा स्थिर शक्तिहरूको बारेमा श्रीकृष्ण भगवानको त्यस चेतनमय बिन्दुमा केन्द्रित रहेर सञ्चालित भएको दृश्य पनि देखाउनुभयो।
अनन्त तथा स्वप्रकाशित चेतनमय बिन्दुलाई देखेर पुलकित धेरै हर्षित भएका आश्चर्य र चकित भएको अर्जुनले स्वप्रकाशमय विश्वरूप भगवान् श्रीकृष्णलाई श्रद्धा भक्तिसहित दुवै हात जोडेर प्रणाम गरेर विस्तारपूर्वक विनम्र गर्दै आग्रह गर्नुभएर भन्नुहुन्छ अर्जुनले, हे देव, मैले हजुरको अर्थात् शरीरमा सम्पूर्ण देवता तथा अनेक भूत समुदाय हजुरद्वारा नै सञ्चालित भएका छन्। कमलको आसनमा विराजित शिष्ट निर्माता ब्रह्मा, पोषण गर्ने महादेव, कर्मफल दिने यमराज तथा सम्पूर्ण महर्षि ऋषिमुनिहरू हजुरमा नै विद्यमान रहेको देखेको छु। शक्तिको अन्तिम शेष सञ्चितको शक्तिको मुखबिन्दु पनि हजुरद्वारा नै सञ्चालित रहेको छ। हे सम्पूर्ण विश्वको स्वामी, हजुरमा विद्यमान अनेक कार्य सम्पन्न र नियन्त्रण गर्ने शक्ति, सबैमा शक्ति प्रवाह गर्ने शक्ति, सबैतिर शक्तिद्वारा नियन्त्रण गर्ने प्रणाली, सबैतिर दृष्टिगोचर गर्ने शक्ति, सबैतिर अनेक शक्ति विग्रहको रूपमा अनेक शक्तिको रूपमा हजुरलाई नै देखिरहेको छु। हे विश्वरूप, मैले हजुरको शक्ति विग्रहको विस्तारको न सुरु न मध्य र न अन्त्य हुने सीमासम्मलाई पनि देख्न सकिरहेको छैन। हजुर नै मुकुटयुक्त सुन्दर, गदायुक्त शक्तिमान र चक्रयुक्त क्रियाशील तथा सबैतिर जाज्वल्यमान रहेको प्रकाशको तेजको पुञ्ज, स्वप्रज्वलित अग्नि जस्तै स्वप्रकाश र स्वताप तथा सूर्य जस्तै प्रकाशित तेज तथा सदृश ज्योतियुक्त, आफ्नो चार म चक्षुद्वारा देख्न नसकिने, ज्ञानद्वारा जान्न अनुभूति गर्न योग्य र सबैतिरबाट अप्रमेय स्वरूप रहनु भएको छ। यो आँखाले हजुरलाई देख्न सकिँदैन हुन्छ, ज्ञानबाट मात्र देख्न सकिन्छ प्रभु भन्छन्। फेरि भन्छन्, हजुर नै जान्ने योग्य परम अक्षर अर्थात् परब्रह्म परात्मा हुनुहुन्छ। हजुर नै सम्पूर्ण जगतको परम आश्रय हुनुहुन्छ। हजुर नै अनादि र धर्मको रक्षक र हजुर नै अविनाशी सनातन परम पुरुष हुनुहुन्छ। यही मेरो अनुभूति तथा दृष्टिगत भएको छ। यही सत्य ज्ञान तथा मेरो मत हो, जो पूर्ण दृश्यवान भएर मैले अनुभूति तथा दृष्टिगोचर गरिरहेको छु। हजुर आदि, मध्य र अन्तरहित, अनन्त सामर्थ्यद्वारा युक्त, अनन्त शाक्तधारी, चन्द्रमा जस्तै शीतलता प्रदान गर्ने तथा सधैँ आफ्नै ताप, स्वप्रकाशमान र स्वप्रज्वलित अग्निरूप हुने, सूर्य जस्तै तेजले हजुरले यस जगतलाई प्रत्यक्ष संतप्त तथा सञ्चालन गर्दै गरेको मैले देखिरहेको छु। हे महात्मन, यो स्वर्ग र पृथ्वीको बीचको सम्पूर्ण शून्य आकाश तथा सबै दिशा एक आपसमा परिपूर्ण रहेका छन्। यो हजुरको शक्तिको कारण हो तथा हजुरको यस अलौकिक अलङ्कार र विशाल अकथनीय रूपलाई देखेर तीन लोक अति उत्साहित भएको अवस्थालाई प्राप्त गरिरहेका छन्। अर्जुनले व्यक्त गरिरहेका छन् आफ्ना कुराहरू। सम्पूर्ण देवताहरूको पनि हजुरद्वारा सञ्चालित भएर तपाईँमा नै प्रवेश गरिरहेका छन् भने अन्य कयौँ देवता हात जोडेर हजुरसँग प्रार्थना गरिरहेका छन् भने कयौँ देवता तथा अन्य गणले त हजुरको नाम र कार्यको गुणको गुणगान तथा उच्चारण गरेका छन्। त्यस्तै महर्षि, ऋषि र सिद्ध साधकले सम्पूर्णको कल्याण होस् भनेर मन्त्रद्वारा हजुरको स्तुति गरेका छन्। यस्तो मैले देखिरहेको छु। 11 रुद्र, 12 आदित्य, 8 वसु, साध्यगण, विश्वदेव, अश्विनी कुमार तथा मरुडगण तथा पितृको समुदाय तथा गन्धर्व, यक्ष, राक्षस, किन्नर र सिद्धि प्राप्त समूहको समुदाय जति छन्, ती सबैले आश्चर्य भएर हजुरलाई पुकार नमस्ते तथा हजुरको स्तुति गरेका छन्। हे महाबाहु, हजुरमा सबैतिर ज्ञान प्रदान गर्ने क्षमता, सबैतिर दृष्टिगोचर गर्ने क्षमता, अखिल ब्रह्माण्डलाई सञ्चालन गर्ने क्षमता, सृष्टि, निर्माण, लय तथा लय भने विनाश गर्ने, लय तथा निर्माण क्षमता, हजुरको अकथनीय शक्ति, हजुरको अकथनीय शक्तिको विस्तार, हजुरले आफ्नो शक्तिको विस्तारको कारण अत्यन्तै शान्त स्वरूप, विशाल स्वरूप, विकराल स्वरूप, महान स्वरूपलाई दर्शन गरेर कोही व्याकुल रहेका छन् भने कोही प्रफुल्लित तथा आनन्दित भइरहेका छन् भने म भने केही व्याकुल भएको छु प्रभु भनेर अर्जुनले फेरि भन्छन्। किनकि हे मङ्गलकारी, आकाश शून्य भएर पनि हजुरमा विद्यमान रहेको छ र आकाश रूपमा रहेर स्पर्श गर्ने तथा आकाश बिन्दुबाट नै सृष्टि निर्माण गर्ने यदित्यमान अनेक वर्णले युक्त तथा सबैतिर फैलाएको ज्ञान र प्रकाशमान र सबैतिर दृष्टिगोचर गर्ने क्षमताले युक्त हजुरलाई देखेर पनि मेरो मन शान्त र धैर्यवान हुनुको साटो अशान्त र भयभीत भएको छ, जसको कारणले मैले धैर्यता र शान्ति प्राप्त गर्न सकिरहेको छुइनँ प्रभु, म के गरौँ भन्छ।
शक्ति विग्रहको कारण विकराल रूप र प्रलयकालको अग्नि समान प्रज्वलित भइरहेको हजुरको तेज पुञ्ज स्वरूप स्वप्रकाश मुख्य शक्ति प्रवाह मुख्य बिन्दु दर्शन गरेर पनि मैले सबै दिशाको बारेमा पूर्ण ज्ञान प्राप्त गर्न तथा पूर्ण सत्य ज्ञान जान्न असमर्थ भएको छु र सुख पनि प्राप्त गर्नको लागि असमर्थ भएको छु। त्यसैले हे देवेश, हे जगन निवास, हजुर धेरै धेरै प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि प्रणाम छ भनेर अर्जुनले विराट स्वरूपलाई भन्छन्। अनि फेरि भन्छन्, यही हजुरको विशाल शक्तिभित्र धृतराष्ट्रका सबै पुत्र तथा साधकका सम्पूर्ण राजाहरूको समुदाय, सम्पूर्ण योद्धाहरूसहित सबै हजुरमा नै प्रवेश गरिरहेका छन्। भीष्म पितामह, द्रोणाचार्य तथा कर्णको साथ हाम्रो पक्षमा रहेका कैयौँ राजा, योद्धा र प्रधान योद्धासहित सबै हजुरबाट प्रभावित भइरहेको शक्तिमा प्रवाहित भएर विलिन भइरहेका छन्। साथसाथ हजुरको विकराल तथा भयानक मुख जस्तै देखिने सबै लय हुने हजुरद्वारा नियन्त्रित भइरहेको चक्रको एक बिन्दुमा तीव्र गतिको साथमा प्रवेश गरिरहेका छन् भने कोही चक्रको बीचमा अड्किएको पनि देखिरहेको छु। प्रभु, मलाई लाग्छ जसरी नदीमा अत्यधिक पानीको प्रवाह भयो भने स्वाभाविक रूपले तीव्र रूपमा पानी समुद्रलाई सम्मुख प्राप्त गर्नको लागि दौडिरहेको हुन्छ। तीव्र गतिमा बगेको पानीले सिधा समुद्रमा प्रवेश गरेपछि आफ्नो तीव्र प्रवाहलाई स्थिर गरेको हुन्छ। ठीक त्यस्तै गरेर नरलोकको वीरहरू पनि हजुरद्वारा सञ्चालन भएको र तेज पुञ्ज जस्तै स्वप्रज्वलित भइरहेको एक सृष्टि चक्रको मुख्य बिन्दुमा प्रवेश गरेका हुन्छन्। धागोमा बाँधिएर आकाशमा उडिरहेको चङ्गाको धागो काटियो या धागो चुडियो भने आकाशमा विचरण गरिरहेको चङ्गा तीव्र गतिमा सिधै जमिनतिर खस्छ। यदि जमिनमा खसेको चङ्गा आगोमा परियो भने त्यस चङ्गाको अस्तित्व नै पतन हुन पुग्छ। ठिक त्यस्तै यी सबै राजाहरू, सबै योद्धाहरू आफ्नो कर्मअनुसार आफ्नो कर्मफल प्राप्त गरेर हजुरद्वारा सञ्चालित र हजुरद्वारा प्रज्वलित रहेको चक्रको मुख्य बिन्दुमा अत्यधिक तीव्र गतिमा प्रवेश गरेका छन्। हजुरद्वारा नै ती सम्पूर्ण योद्धाहरू सबैलाई सबै लोकलाई प्रज्वलित गरिरहेको चक्रको मुख्य बिन्दुमा प्रवेश गराइरहनु भएको छ र त्यस अवस्थामा कोही बीचमा अड्किएको या रोकिएको भए चक्रमा प्रवेश गराइरहनु भएको छ। हे विष्णु, हजुरको उग्र स्वप्रकाश शक्तिले सम्पूर्ण जगतलाई तेज र प्रकाशित गरेर परिपूर्ण गरेको छ र चक्रलाई निरन्तर सञ्चालन गरेको छ। मलाई भन्नुहोस् कि उग्र रूप देखिएको हजुर कुन हो? हे देवमा श्रेष्ठ देव, हजुरलाई म कोटि कोटि प्रणाम गर्छु। प्रसन्न हुनुहोस् हे आदिपुरुष, हजुरलाई मैले विशेष र विस्तृत रूपले जान्न चाहन्छु किनकि मैले हजुरको प्रवृत्तिको बारेमा अझै पूर्ण रूपमा जान्न सकेको छैन भनेर अर्जुनले भनेपछि अब भगवानले के भन्नुहुन्छ त्यो हामी सुन्छौँ। अलिकति पानी पर्यो है। पानी परेर अलिकति अड्क्यो है। अहिले हामी कतिसम्म पढेका थियौँ भने 31औँमा। अब त्यस पछाडि भगवानले भन्नुहुन्छ, निरन्तर आफ्नो धुरीमा चलिरहने कालचक्रको नियन्त्रक, कालचक्रद्वारा सृष्टिमा हुने गलतको अन्त्य र सत्यको स्थापना मद्वारा नै हुन्छ। त्यसैले यस समय यस लोकमा भइरहेको विकृतिलाई अन्त्य गर्न, गलत कार्य गर्ने, गलत विकृतिलाई समर्थन गर्ने अर्थात् असुरी सोच, गलत विधान अपनाएर गलत बाटोमा रहेर भइरहेका गलत कार्य गर्ने सम्पूर्ण मनुष्य र गलत विधानलाई लय गर्नको लागि तयार रहेको महाकाल अर्थात् महासमय म हुँ। अर्थात् सृष्टिमा सबै लोक निर्माण तथा लय पनि मद्वारा नै हुन्छ। सत्यको निर्माण गर्नको लागि र विकृति र विकारहरूलाई विनाश गर्नको लागि निरन्तर चलिरहने समय चक्रको महाचक्र विधान म हुँ अथवा म महाकाल हुँ। यस समय यस लोकमा भएको विकृतिलाई नष्ट गर्नको लागि तयार भइरहेको छु। त्यसैले जो प्रतिपक्षको सेनामा स्थित योद्धा रहेका छन् ती सबै तिमी बिना पनि रहने छैनन् किनकि ती सबै विकृतिलाई साथ दिएका छन्। यदि तिमीले युद्ध नगरे पनि यी सबै विकृतिको नाश तथा अन्त्य अवश्य हुनेछ किनकि म महाकाल हुँ भनेर अर्जुनलाई भगवानले सम्झाइरहनुहुन्छ। यसकारण तिमी आफूलाई निमित्त कारण हुनको लागि उठ, हतियार उठाऊ, सत्यको बाटोमा युद्ध गर, यश प्राप्त गर, समाजको शत्रुलाई अर्थात् समाजमा भइरहेको विकृतिलाई समर्थन गर्नेलाई जितेर आफ्नो राज्यलाई धन धान्यले सम्पन्न राज्य बनाऊ,
यी सबै सुरवीर त पहिलेदेखि मद्वारा नै मारिएका छन्, किनकि यी सबैको आफ्नो कर्मको कर्मफल त पहिलेदेखि निश्चित गरिएको छ। त्यही कर्मको कर्मफल अनुसार यी सबै मारिसकेका छन्। त्यसैले हे सभ्य साचिन, हे अर्जुन, तिमी त केवल निमित्त मात्र भन, बाँकी सबै मद्वारा नै हुन्छ। तिमी केवल कारण मात्र हो, तिमी त केवल माध्यम मात्र हो, विधाता त म नै हुँ, सबै मैले गरेको छु भनेर सम्झाउनुहुन्छ। द्रोणाचार्य, भीष्म पितामह, जयद्रथ, कर्ण तथा अन्य धेरै योद्धा मद्वारा निर्मित कर्मफलको विधानको आधारमा सबैले आफ्नो आफ्नो कर्मफल प्राप्त गरेर मद्वारा नै मारिसकेका छन्। तिमी केवल माध्यम हौ, त्यसैले तिमीले सत्य स्थापना गर्नको लागि यस युद्धमा भाग लिएका धेरै सुरवीर योद्धाहरूको अन्त्य गर्नको लागि तिमी निमित्त कारण बनेर युद्ध गर। तिमीले भय गर्नुको कुनै कारण छैन। निसन्देह तिमीले युद्धमा शत्रुमाथि विजय प्राप्त गर्नेछौ। त्यसैले तिमीले निमित्त कर्मको लागि तयार हौ, त्यही निमित्त कारणको लागि युद्ध गर भनिसकेपछि अब फेरि अर्जुनले भन्छन्, सञ्जयले भन्छन्, भगवान् श्रीकृष्णको यस्तो वचन सुनेर मुकुटधारी अर्जुनलाई आफ्नो शारीरिक असन्तुलन हुन पुग्यो। शारीरिक असन्तुलनसँगै अर्जुनले आफ्नो दुई हात जोडेर नमस्कार गर्नुभयो। त्यसपछि अत्यन्तै भयभीत भएर फेरि प्रणाम गरेर भगवान् कृष्णप्रति गदगद हुँदै मिठो वाणीमा भन्छन्, हे अन्तर्यामी, यो सत्य जान्न योग्य कथन र दृश्य हो कि हजुरको नाम, गुण र प्रभावद्वारा जगतमा सबै अति हर्षित प्रफुल्लित भइरहेका छन्। हजुरद्वारा प्रदान भइरहेको ज्ञान, भक्ति, काम र मोक्षको बारेमा ज्ञानको अनुरागलाई पनि प्राप्त गरिरहेका छन् भने साथसाथमा आसुरी सोच र आसुरी कार्य गरिरहेका असुरहरू आफ्नो कार्यको दिशालाई बदलेर अन्यत्र भागिरहेका छन्। अन्य सबै सिद्धगणको समुदायहरूले हजुरलाई नमस्कार गरिरहेका छन् र हजुरको नाम पुकार गरिरहेका छन्। हे महात्मन, ब्रह्माको पनि आदिकर्ता हजुर नै हो। ब्रह्मा पनि आफ्नो कार्यमा सधैँ क्रियाशील रहेर हजुरलाई नमस्कार गरिरहनु भएको छ। हे अनन्त, हे देवेश, हे जगन निवास, यो सत असत र त्यसभन्दा पनि पर अर्थात् सच्चित आनन्दभन्दा पनि पर, जो अकथनीय परम अक्षर अर्थात् सबै अक्षर, सबै उच्चारण, लेखनभन्दा पनि पर, सबै वचनभन्दा पनि पर हजुर सच्चिदानन्दघन ब्रह्म हुनुहुन्छ। त्यो अवस्था केवल अनुभूति हो। जो अनुभूति मलाई अहिले भइरहेको छ प्रभु, मलाई अनुभव भयो, हजुर भगवान् नै हो। यो अनुभूति साधारण दृश्य होइन, त्यो अनुभूति हजुर नै हो। जुन अनुभूति शब्दातीत छ, शब्दले वर्णन गर्न सकिन्न, मनुष्यले प्राप्त गर्ने अनुभूति हजुर नै हो। हे परमेश्वर, हे श्रीकृष्ण भनेर अर्जुनले भनिरहेछन्। हजुर आदिदेव, सनातन र पुरातन परमपुरुष हुनुहुन्छ। हजुर नै यस जगतको परम आश्रय हुनुहुन्छ। ज्ञानद्वारा जान्ने पराज्ञान पनि हजुर नै हुनुहुन्छ। मनुष्यले प्राप्त गर्ने परम नाम पनि हजुर नै हो। हे अनन्त रूप, हजुरद्वारा नै यो सबै जगत सञ्चालन, सबै जगत व्याप्त अर्थात् दृश्यवान, परिपूर्ण र आफ्नो धुरीमा विद्यमान रहेको छ। यो सबै सृष्टि सञ्चालन नियन्त्रण हजुरद्वारा नै भएको छ भनेर भन्छन्। हजुर वायु, यमराज, अग्नि, वरुण, चन्द्रमा, प्रजाको स्वामी ब्रह्मा र ब्रह्माको पनि पिता हुनुहुन्छ। सृष्टिको मालिक, विधाता, पालक हजुर नै हो। अखिल ब्रह्माण्डको मालिक हजुरलाई म कोटि कोटि प्रणाम गर्दछु। हे अनन्त सामर्थ्य सम्पन्न प्रभु, हजुरलाई म कोटि कोटि प्रणाम गर्छु। सबै दिशाको सञ्चालक हजुरलाई फेरि पनि कोटि कोटि प्रणाम। अनन्त पराक्रमशाली हजुर समस्त संसारलाई आफ्नो शक्तिद्वारा आफ्नो धुरीमा निरन्तर क्रियाशील गराउनु भएको छ। यी क्रियाशील संसारको मालिक हजुरले आफ्नो शक्तिलाई 3 शक्तिमा विभक्त गरेर हजुर चेतन शक्ति, चेतना शक्ति र स्थिर शक्तिको रूपमा रहेर सर्वस्वरूपमा विद्यमान हुनुहुन्छ। त्यो 3 शक्तिको मुख्य बिन्दु, मुख्य शक्ति हजुर नै हो भनेर भन्छन्। अनि यहाँ नमस्कार गर्छन् र भन्छन्, हे प्रभु, सखेति मत्वा प्रसभं यदुक्तं, हे कृष्ण हे यादव हे सखेति, जानता महिमानं तवेदं, मया प्रमादात् प्रणयेन वापि, यच्चावसाहासार्थमसत्कृतोषि, विहारशय्यासनभोजनेषु, एकोऽथवाप्यच्युत तत्समक्षं, तक्षामये त्वामहं प्रमेयम्। भन्छन्, मैले हजुरको बारेमा यो सत्यतालाई नजानेर हजुर मेरो साथी हो, सखा हो, यस्तो मानेर प्रेमद्वारा अथवा प्रमादमा रहेर या द्वेषपूर्वक मैले हे श्रीकृष्ण, हे यादव, हे सखा, यस प्रकारले जो कुनै पनि बिना सोचेर सम्झेर हठात भएर भनेको भए पनि हे अच्युत, हजुरलाई मद्वारा विनोदको लागि विहार, शय्या, आसन र
भोजन आदिमा एक्लै अथवा अन्य कोही शाखाको सामान्य हजुरलाई अपमानित गरेको भए पनि ती सबै कार्य अज्ञानको कारणले अपराध भएको हो। त्यस अज्ञानको कारणले भएको अपराधलाई अप्रेमय स्वरूप अर्थात् अचिन्त्य भाव हुने हजुरसँग मैले हृदयदेखि क्षमा माग्छु। प्रभु, मलाई क्षमा गर्नुहोस्। हजुर नै यस चराचर जगतको सर्वाधार, विधाता, पिता, ज्ञानको गुरु तथा अति महान तथा पूजनीय हुनुहुन्छ। हे अनुपम प्रभाव भएको हजुर, तीन लोकमा नै हजुर अद्वैत हुनुहुन्छ। यसकारण हे प्रभु, म शरीरको पनि अज्ञानीले हजुरको चरणमा भक्तिपूर्वक निवेदन गर्दै अनन्य भावले प्रणाम गर्दै भक्ति उपासना र स्तुति गर्न योग्य हजुर परमेश्वर हुनुहुन्छ। हजुरसँग अनन्य भावले प्रार्थना गर्दछु, हजुर प्रसन्न हुनुहोस्। हे देवादिदेव, पिताले जसरी पुत्रको, सखाले जसरी सखाको र पतिले जसरी प्रियतमा पत्नीको अपराधलाई सहन गरेको हुन्छ, ठिक त्यस्तै हजुरले पनि मेरो गल्ती तथा जान अजानमा भएको अपराधलाई माफ गर्नुहोस्। हजुरसँग मेरो विनम्र अनुरोध, आग्रह तथा प्रार्थना गर्दछु भनेर भन्छन्। हे भगवान्, मैले पहिले कहिल्यै पनि नजानेको, कहिल्यै नदेखेको हजुरको यस आश्चर्यमय विशाल तथा अद्भुत रूपलाई देखेर म अति नै हर्षित तथा आनन्द विभोर भएको छु र साथसाथ मेरो चञ्चल मन भयद्वारा अति नै व्याकुल पनि भएको छ। मेरो शरीरमा असन्तुलन भएको छ। त्यसैले हजुर आफ्नो त्यस मङ्गलकारी तथा शान्ति दर्शाउने आफ्नो शक्तिको स्वरूप तथा शक्तिको रूप चतुर्भुज तथा विष्णु रूपमै मलाई दर्शन गराउनु। हे देवेश, हे जगन निवास, म हजुरदेखि धेरै खुसी भएको छु र हजुर पनि मदेखि खुसी हुनुहोस् भनेर भन्छन्। हे मङ्गलकारी, म हजुरलाई पहिले जस्तै मुकुट धारण गर्नुभएको तथा शङ्ख, चक्र, गदा र पद्म हातमा लिएको स्वरूप नै देख्न चाहन्छु। त्यसैले हे विश्वरूप, हे सहस्त्रबाहु, हजुर आफ्नो पुरानो चतुर्भुज रूप तथा मङ्गलकारी रूपमा प्रकट हुनुहोस्, जो स्वरूप मैले हजुरलाई सधैँ देख्ने गरेको थिएँ प्रभु भनेर भन्छन्। त्यसपछि भगवान् भन्नुहुन्छ, हे अर्जुन, अनुग्रहपूर्वक मैले यो मेरो आफ्नो योग शक्तिको प्रभावद्वारा यो मेरो आफ्नो परम तेजोमय, मेरो आदि अनादि र सीमारहित विराट स्वरूप तिमीलाई दर्शन गराएको छु, जुन स्वरूपको अनुभूति अहिले तिमी अतिरिक्त अन्य कसैले पनि अनुभूति गरेको छैन। हे अर्जुन, मनुष्यलोकमा यस प्रकारको विश्वरूपको यस विशाल स्वरूपलाई न वेद मात्र अध्ययन गर्नाले, न यज्ञ मात्र गर्नाले, न दान मात्र गर्नाले, न कुनै क्रिया मात्र गर्नाले र न कुनै उग्र तप मात्र गर्नाले प्राप्त हुन्छ। यो रूप त केवल अनन्य भक्ति गर्नाले प्राप्त हुन्छ। त्यसैले अहिले यो मेरो विश्वरूप तिम्रो अतिरिक्त अन्य कसैले पनि यसको अनुभूति गरेको छैन। मेरो यस प्रकारको विशाल तथा विश्वरूपको यस विकराल स्वरूपलाई देखेर तिमी कहिल्यै पनि व्याकुल हुँदैन थियो, आफ्नो मूढ भाव पनि आउन दिनु हुँदैन थियो। तिमी भयरहित र प्रीतियुक्त मन धारक भएर अब मेरो मङ्गलकारी रूप शङ्ख, चक्र, गदा, पद्मयुक्त चतुर्भुज रूप अर्थात् मङ्गलकारी रूपलाई हेर भनेर फेरि भन्नुहुन्छ। त्यस पछाडि सञ्जयले भन्छन्, वासुदेव भगवान् श्रीकृष्णले अर्जुनलाई आफ्नो विशाल रूप देखेर शान्त हुनुपर्ने भनेर भगवान्ले आफ्नो शान्त तथा मङ्गलकारी चतुर्भुज रूप अर्जुनलाई देखाउनु भयो र फेरि भगवान् श्रीकृष्णले आफ्नो विशाल रूपलाई सौम्य मूर्तिमा परिवर्तन गरेर भयभीत र चिन्तित अर्जुनलाई शान्त निश्चिन्त बनाइदिनु भयो। अनि अर्जुन भन्नुहुन्छ, हे जनार्दन, हजुरको यस अति शान्त र निर्मल मनुष्य स्वरूपलाई देखेर अब मेरो मन शान्त र स्थिर चित्त भएको छ। म आफ्नो निश्चित र आफ्नो स्वाभाविक स्थितिमा भएको अनुभव प्राप्त गरेको छु। मलाई आनन्द आयो प्रभु। अनि भगवान् भन्नुहुन्छ, मेरो यो चतुर्भुज रूप पनि तिमीले देखेका छौ। यो रूप पनि तिम्रो अघि प्रत्यक्ष तथा सुदर्श रहेको छ अथवा सदृश्य रहेको छ। यस्तो सदृश्य स्वरूपको दर्शन गर्नु अति नै दुर्लभ रहेको छ। सन्त, महात्मा, ऋषि, महर्षि र देवताहरू पनि यस रूपको दर्शनको लागि इच्छा तथा आकाङ्क्षा गरेका हुन्छन्, किनकि यो रूप अनुभव गर्न सकिन्छ। जुन तरिकाले तिमीले मलाई आज देखेका छौ, जुन तरिकाले तिमीले मलाई आज जानेका छौ, यस प्रकारको विश्वरूप विशाल रूप तथा चतुर्भुज रूपमा देखिने म वासुदेव श्रीकृष्णलाई न वेदले, न तपले, न दानले, न अन्य कुनै यज्ञद्वारा देख्न सकिन्छ, अर्थात् बाहिरी कार्यद्वारा मलाई देख्न जान्न सकिँदैन। केवल अनन्य भक्तिद्वारा मात्रै
मलाई देख्न सकिन्छ भनेर सम्झाउनुहुन्छ। हे परम तप अर्जुन, अनन्य भक्तिद्वारा यस प्रकारको विश्वरूप विशाल र चतुर्भुज रूप भएको मलाई प्रत्यक्ष देख्न तथा अनुभूति गर्नको लागि, तत्त्व ज्ञानद्वारा जान्नको लागि तथा मलाई अनुभूति गर्नको लागि तथा ममा नै प्रवेश गर्नको लागि अर्थात् एकी भावद्वारा मलाई नै प्राप्त गर्नको लागि पनि विधि रहेको छ। त्यो विधि अनुसार म सदृश्य रहेको छु। र अन्त्यमा हुनुहुन्छ, हे अर्जुन, जो मनुष्य ममा नै समभाव राखेर मलाई नै समर्पण गरेर आफ्नो सम्पूर्ण कर्तव्य कर्महरूलाई निरासक्त भएर गर्ने गरेको छ, सम्पूर्ण कर्महरू मेरो परायण नै भएर गरेको छ, जो मेरो अनन्य भक्त हो, सम्पूर्ण कर्महरूमा आसक्ति रहित अर्थात् निरासक्त भएको छ र सम्पूर्ण भूत प्राणीमा वैरभावबाट रहित भएको छ, त्यस्तो अनन्य भक्तियुक्त भक्तले नै मलाई प्राप्त गरेको हुन्छ। यस्तो भक्तको लागि म सधैँ प्रत्यक्ष रहेको छु भनेर भगवान् श्रीकृष्णले यो 11औं अध्यायमा आफ्नो विराट स्वरूप पनि देखाउनु भयो अनि शङ्ख चक्र गदा पद्मलेखको विष्णु रूप पनि देखाउनु भयो र अर्जुनलाई आश्वस्त पार्नुभयो कि तिमी नभए पनि यो युद्धमा यी वीरहरू मारिनेछन्। यस प्रकारले उपनिषद, ब्रह्म विद्या तथा योगशास्त्र स्वरूप श्रीमद् भगवत गीताको श्रीकृष्ण अर्जुन संवादमा रहेको विश्वरूप दर्शन योग नामको 11औं अध्याय समाप्त भयो। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। सशङ्ख चक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुहेक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ श्रीकृष्णाय नमः। ॐ श्रीकृष्णाय नमः। कृष्णार्पणमस्तु। ॐ कृष्णार्पणमस्तु। र अब 11औं अध्याय आज यति नै र 12औं अध्याय हामी अर्को दिन पढ्नेछौँ र गीताको अध्ययन गर्ने, गीतामा भनेको कुराहरूलाई चिन्तन गर्ने, अनुभूति गर्ने गर्यो भने हाम्रो जीवन सफल बन्छ। त्यो चाहिँ आफूले अनुभूति गर्ने हो। अर्काले के छ भन्ने होइन कि आफूले त्यसमा भएको कुरालाई अनुभूति गर्ने, अनुभव गर्ने र परममुक्ति पाउने होइन र। Stay safe, stay healthy. Thank you.